नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। एबाकसको बारेमा केही पनि थाहा छैन? नडराउनुहोस्, म लिएर आउँदैछु एबाकसको सुरुवाती स्तरको जोड र घटाउ, जसमा हामी आएको नम्बरहरू या त जोड्छौं या फिर घटाउँछौं। भनेको मतलब कुनै पनि सूत्र नलगाइकन शुद्ध नम्बरले हामीले जोड घटाउ गर्दै जानेछौं। यी हिसाबहरू 4 वर्ष पुगेका बच्चाहरूले पनि गर्न सक्दैछन्। हामीले 1 अङ्कबाट सुरु गर्छौं र बढाउँदै बढाउँदै 2 अङ्क अनि 3 अङ्क अनि 4 अङ्क अनि 5 अङ्कसम्म म यसमा सिकाउने छु। यस्ता हिसाब गर्नाले एबाकसमा रुचि आउने र संख्याहरू गर्न सकिने हुन्छ। नेपालमा यसको बारेमा खासै ठूलो शिक्षा छैन र धेरैलाई त एबाकस भनेको के हो भन्ने कुरा पनि थाहा छैन हैन। यो पुरानो जमानाको एउटा क्याल्कुलेटर हो। ल यहाँ भन्न सक्छु यसमा के गर्न सकिन्छ त। पहिला जोड घटाउबाट सुरु गरिन्छ अनि गुणान गरिन्छ अनि भाग गरिन्छ। भाग एकदमै गाह्रो, एकदमै लास्टमा आउँछ। हामी अब एबाकसको बारेमा जानकारी लिइहालौँ न त। मसित 2 किसिमका एबाकस छन्। यसलाई भनिन्छ यो यसरी ठडाएर चाहिँ नि सिकाउने हो हैन। तर क्यामेरामा यसको चाहिँ राम्रो देखिने भएको कारणले मैले चाहिँ यसमा हिसाब सिकाउँछु र त्यही एउटै हिसाब म फेरि यसलाई भन्छ हातको एबाकस, हातले चलाउने ह्यान्ड एबाकस भन्छ, जसलाई चाहिँ नि नर्मलमा हामीले यसमा चलाउँछौं। यसलाई पनि चलाउने तरिका म सिकाउँछु। म चलाउँछु यस्तो खालको एबाकस। एबाकस धेरै किसिमका हुन्छन्, विभिन्न किसिमका हुन्छन्। मलाई चाहिँ यो किसिमको मात्रै आउँछ। यसको बारेमा म तपाईलाई सिकाउँछु। जहाँ म बस्छु जापानमा, यहाँ चाहिँ नि यसको एकदमै हरेक जो प्राथमिक विद्यालय जान्छन् बच्चाहरू, उनीहरूले यो शिक्षा लिएकै हुन्छन्। यो सिक्नाले मनमा नै हिसाब गर्ने जुन क्षमताको वृद्धि हुन्छ। अब कहाँसम्मको वृद्धि हुन्छ? हाम्रो नेपालमा जति नै जाने भने पनि 2 कोलुम या फिर 3 कोलुमको 2 या फिर 3 लाइनको जोड घटाउ गर्न सक्छन्। तर यो शिक्षा लिएका बच्चाहरूले 4 अङ्कसम्मका 10 कोलुमसम्मको 10 लाइनसम्मको, कोलुमलाई नेपालीमा के भन्छ मलाई अलि भर्खरै आएन, 10 लाइनसम्मको 4 वटा अक्षरको जोड घटाउ मनमनै गरेर देखाइदिन्छन्। त्यसै अनुसार गुणान पनि, जस्तै 3 वटा अङ्कलाई 2 वटा अङ्कले गुणान गर्ने तरिका। यो त हाम्रो नेपाली बच्चाहरूले त जान्दैनन्। जति नै गरे पनि यो त गर्ने तरिका सिकेकै छैनन्। उनीहरूलाई कापीमा लेख्नै पर्ने हुन्छ। तर यो यतिकै हेरिकन गरिदिन्छन्। 3 टा अक्षरलाई 2 टा अक्षरको भाग, यो सकिन्छ? कसरी सकिन्छ? यो पनि सक्छन् यसको शिक्षा लिनेहरूले। मैले यतिकै गफ लगाएँ भन्नु होला, मलाई गफ लगाएको होइन। मेरै छोरी पनि अहिले 9 वर्षकी छिन् र यसको शिक्षा लिइराखेकी छिन् र उसको क्षमता देखेरै मैले हैन यो त सिकाउनै पर्ने भयो भनेर मैले यसरी चाहिँ भिडियो बनाएर मैले लिएर आएको छु हैन। मन पर्छ एक लाइक गर्नुस्, मन पर्दैन ठिकै छ भिडियोलाई क्विट गर्नुस् न। युट्युबमा त तपाईको 1000 थरीका भिडियोहरू छन् हेर्नलाई, जबरजस्ती हेर्नै पर्छ भन्ने पनि छैन हैन। मन पर्छ सिक्नुस्, सिकाउनुस्, आफ्नो बच्चालाई पनि सिक्नुस्। यो भनेको बच्चालाई मात्रै नभइकन वृद्ध अवस्थाका मानिसहरूलाई पनि एकदमै जरुरी छ। किन त भन्दाखेरिमा एक्सरसाइज भनेको, व्यायाम भनेको हाम्रो शरीरलाई मात्रै होइन, हाम्रो दिमागलाई पनि चाहिन्छ। वृद्ध अवस्था भएपछि हामीलाई भुल्ने रोग लाग्छ, यताउताको रोगहरू लाग्छ नि, त्यसबाट बच्नको लागि पनि मान्छेहरूले योग गर्छन्। किनभने हाम्रो दिमागमा चाहिँ जुन ट्रेनिङको अवस्था, जुन एक्सरसाइजको अवस्थाको यसले पुरा गर्छ। अङ्कसँग खेल्नु भनेको दिमागको लागि साह्रै राम्रो हो। त्यसकारणले मेरो नेपालीमा चाहिँ कमेन्ट नगर्नुस् है। एकदमै मेरो नेपाली राम्रो छैन। लामो समय भइसक्यो नेपाल पनि नगएको हैन। यही बसिन्छ, घरमा खासै नेपालीको युज हुँदैन। तर पनि म कोसिस गरिकन नेपालीमा भन्ने कोसिस गर्छु। आउँदैन भने इंग्लिश पनि, नभए त हिन्दी पनि। अब हामी नेपालीलाई 3 टा ल्याङ्ग्वेज भनेको नर्मली बोल्न आइहाल्छ हैन। त्यसकारणले नेपालीमा मेरो व्याकरणमा कुनै पनि कमेन्ट नगर्नु होला। यो भिडियो भनेको मैले तपाईहरुलाई हाँस्न या फिर हँसाउन लागि बनाएको भिडियो होइन। अझै पनि भन्छु शिक्षाको लागि बनाएको भिडियो हो। मन पर्छ हेर्नुस्, मन पर्दैन भने अहिले भर्खरै क्लिक गरिहाल्नुस्। ल सुरु गरिहालौँ। एबाकस भनेको के हो त? म चाहिँ यस्तो खालको एबाकसमा सिकाउँछु जसमा 4 वटा दाना तलपट्टि छ। 1 2 3 4 र माथिपट्टि एउटा दाना छ। यसको बीचमा एउटा रड छ। अब सबभन्दा पहिला एबाकसको 0 को पोजिसन, शून्यको पोजिसन भनेको कस्तो हुन्छ त?
तलको दाना सबै तल र माथिको दाना सबै माथि भएपछि यो हुन्छ एबाकसको शून्यको पोजिसन। जब दाना चलेर यसलाई छुन्छ, यो रडलाई छुनिन्छ अनि मात्रै यो गनिन्छ। ठिक छ, यो तल आउँछ भने यो गनिन्छ, तर यस बेला गनिँदैन। अब यति बेला भयो 0। एबाकस हामीले किनिसकेपछि एउटा रडमा चिन्ह लगाउनु पर्ने हुन्छ। यसमा यो रड मेरो चिन्ह लगाएको रड हो। मैले हिसाब गर्दा यो रडबाट सुरु गरेर यो देब्रेतिर जान्छु। दाहिनेपट्टि केही रड छोडेर मात्रै चिन्ह लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ मेरो थोरै भएको कारणले दुईटा मात्रै रड छोडेर मैले यहाँनिर चिन्ह लगाउँछु। एउटा लामो एबाकस तपाईसँग छ भने यति धेरै चाहिँ यसको स्थानहरू, यति रडहरू हुन्छन् कि तपाईँ यहाँनिर बीचमा लगाउनुहोस्। मैले अलिकति थोरै पेपर लगाएको छु यहाँ, र यति रड चाहिँ यतापट्टि छोड्नुहोस्। यो किन छोड्ने भन्दाखेरिमा यहाँबाट सुरु गर्न पाइँदैन, जबकि जोडमा पनि, घटाउमा पनि र गुणानमा पनि यो रडदेखि यताको भाग युज हुँदैन। ठिक छ, यहाँबाट यताको भाग युज हुँदैन, यो खालि भागमा मात्रै युज हुन्छ, यो रडबाट यताको भाग। या त फेरि तपाईँको माइनसको हिसाब गर्दाखेरिमै यहाँबाट आउँछ। ठिक छ, या फेरि दशमलवको हिसाब गर्दाखेरिमै यहाँबाट यता आउँछ। ठिक छ, नर्मली हामीले चाहिँ यो खासै युज हुँदैन, तर पनि सुरु गर्दाखेरिमा यहाँबाट सुरु गर्न पाइँदैन, यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। थोरै चाहिँ रड यतापट्टि राख्नै पर्ने हुन्छ। यदि एबाकस सानो छ भने 2, 4 वटा 5 वटा भए पनि राख्नुहोस्। अब यसको मूल्यको बारेमा जान्यौँ। तलपट्टि 4 वटा दाना छ, यो तलको साइड हुन्छ, यो माथिको साइड हुन्छ। तलपट्टि एउटा दानाको मूल्य 1 हुन्छ। जस्तै मेरो चिन्ह लगाएको रड भयो 1 1 1 1 4। ठिक छ, यो यता गर्नुहोस् हैन। अब यसको मूल्य चाहिँ कति हुन्छ त? अब 5। यसको एउटै दाना छ, तर यसको मूल्य हुन्छ अब 5। एउटा रडमा तलपट्टि 4 माथिपट्टि 5 गरेर चाहिँ एउटा रडमा तपाईँको पाउनुहुन्छ 9। यहाँ भयो हामीसँग 9। र चिन्ह लगाएको रड हुन्छ जहिले पनि 1 को स्थान। अब 10 को स्थान कतापट्टि हुन्छ त? यतापट्टि। यो हुन्छ 10 को स्थान, 100 को स्थान, 1000 को स्थान, 10,000 को स्थान। एउटा लामो एबाकस यदि तपाईँले लिनुहुन्छ भने यहाँबाट सुरु गर्नुहोस्। 1 10 100 1000 10,000 लाख लाख। अब कति मलाई सबै गर्न आउँदैन, कतिसम्म गर्न आउँछ तपाईँलाई अब गर्नुहोस् हैन। अब जाउँ औला कसरी चलाउने त? यही दानाहरूलाई कसरी चलाउने? यो मेरो ठुलो चाहिँ एबाकस छ, अलिकति अप्ठ्यारो, यो अलिक टाइट पनि छ यसको हैन, अलिक गाह्रो छ मलाई चलाउनलाई। तर जब यसमा चलाइन्छ नि त्यसको चाहिँ नि म फिङ्गर जुन छ त्यो तपाईँलाई यहाँ सिकाउँदै छु। तलको दानालाई माथि लाँदाखेरिमा बुढी औँला यसरी लैजाने। यदि दुईटा दाना एकचोटि लानु पर्यो भने दुईटा दाना एकचोटि यसरी लैजाने। ठिक छ, र माथिको दानालाई तल ल्याउनु पर्यो भने यो चोरी औँला युज गर्ने यसरी। ठिक छ, अनि माथिको दानालाई माथि लैजाँदा पनि चोरी औँला युज गर्ने। अब तलको दानालाई माथि लाँदा त हामीले बुढी औँला युज गर्यौँ भने तल ल्याउँदा के गर्ने त? बुढी औँला होइन नि, अब चोरी औँला युज गर्ने। यहाँबाट यसरी बुढी औँला हाम्रो तलको दानालाई माथि लाँदा मात्रै एकचोटि मात्रै युज हुन्छ, बाँकी सबै चोरी औँला युज हुन्छ। यो चाहिँ यसरी नै गर्नुपर्छ, जथाभावी गर्न पाइँदैन। ठिक छ, एबाकसमा क्वेसन अलिकति अनौठो हुन्छ। यो मेरो हो नेक्स्ट एपिसोडको लागि बनाएर राखेको एउटा फर्मेट हो मेरो। एबाकसमा क्वेसन यसरी लेखिन्छ, गर्ने कहाँबाट त? यहाँबाट यसरी होइन, यसरी गर्ने। माथिबाट गर्दै गर्दै तल आउने, यहाँनिर तपाईँको एन्सर लेख्नु पर्ने हुन्छ। एबाकसमा क्वेसन जहिले पनि यसरी भर्टिकल लाइनमा, ठाडो लाइनमा आउँछ। यो हाम्रो एबाकस नर्मल चलाउने एबाकस यो हुन्छ। यसलाई चाहिँ यसरी राखे, यसको माथि यसलाई राखेर यहाँबाट चाहिँ यसरी सुरु गरिन्छ, गर्दै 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 आइन्छ, यहाँ तल लेखिन्छ, फेरि यहाँ गइन्छ, फेरि गरिन्छ, फेरि यहाँ तल लेखिन्छ, फेरि यसरी गरिन्छ अनि यहाँ लेखिन्छ। पेनलाई यसरी समाउनुहोस्। यो चोरी औँला र यो बुढी औँला, यसलाई बुढी औँला भन्छ। यसरी खोल्नुहोस्, लेख्ने बेलामा यसरी लेख्ने, अनि चलाउने बेलामा यसरी चलाइन्छ, अनि फेरि यहाँ लेखिन्छ, फेरि यसरी चलाइन्छ, अनि यहाँ लेखिन्छ। ठिक, यतिसम्म एबाकसको बारेमा मोटामोटी लगभग जानिसक्यो भने चाहिँ अब गर्नेरै सुरु गरौँ न त हैन। गर्ने तरिका हैन, म 1000सम्म गर्ने तरिका देखाउँछु। हामीले मार्क लगाएको रड, चिन्ह लगाएको रड हुन्छ 1 को स्थानको रड, र अब हामीलाई 1 निकाल्नु पर्यो। 0 त अब केही चलेको छैन, 0 भयो। अब 1 लाउनु पर्यो भने तलको एउटा दानालाई माथि लगाएपछि यो हुन्छ 1, यो 2, यो 3, यो 4। अब 5 गर्नु पर्यो के गर्ने त? यसलाई सबै तल ल्याएर यसलाई ल्याउने, यो भयो 5। अब हामीसँग के हुन्छ भने 6 को दाना छैन। अब 6 गराउनलाई तपाईले 5 मा 1 जोड्नु पर्छ भने चाहिँ यो 5 छ, अब 1 जोड्ने, यो हुन्छ 6 7 8 9। अब 10 गर्दा के गर्ने? 1 र 0 लेखिन्छ नि त 10 गर्दा हैन, 1 र 0 ले 10 हुन्छ नि त। भनेपछि यहाँ 0 गराउनुस्, यो 1 निकाल्नुस् न त। 1 र 0 ले 10 भयो त, जसरी लेखिन्छ त्यसरी नै यहाँ पनि हुन्छ। ठीक छ,
यो 1 को स्थान यो 10 को स्थान हो 10 देख्दाखेरिमा 1 10 को स्थानमा 0 हुन्छ 1 को स्थानमा 1 0 10 भयो अब 20 गर्दा के गर्ने त 20 त यहाँ भइहाल्यो नि त 2 0 ले 20 भएन यो 30 यो 40 भयो कि भएन त भयो अब हामीले 11 चाहियो 11 गर्दा के गरिन्छ त यहाँ 1 राख्नुस् 1 1 11 हुन्छ नि हैन भनेपछि 1 अब यसमा पनि 1 ल्याउनुस् न त 11 भइहाल्यो त अनि 12 13 14 15 1 5 15 भएन 16 गर्न के गर्ने त 6 गर्नलाई यहाँ 1 जोड्नु पर्छ नि त हैन 1 र 6 ले 16 17 18 19 20 गर्नु पर्यो भने अघि गरे नि त हामीले यहाँ 20 2 0 ले 20 30 40 50 गर्दा यो ल्याउने 10 को स्थानको 5 अनि 0 ले के भयो त 50 अब 51 गर्नु पर्यो भने त 5 1 51 52 53 54 5 5 55 56 57 58 59 60 गर्न पर्यो भने 5 मा 1 जोड्नु 6 हुन्छ 10 को स्थानमा 6 1 को स्थानमा 0 60 भएन 70 80 90 अब 100 मा जाऊ न एकचोटी यसलाई 0 गराउनुस् यहाँ 1 1 0 0 ले 100 हुन्छ नि त हैन यो हाम्रो चिन्ह लगाएको रड यसलाई बिर्सिनु हुँदैन हामीले यहाँबाट सुरु गर्यौं भने चाहिँ गन्दा पनि हामीले यहीसम्म गन्दै आउनु पर्छ ठीक छ यसलाई नबिर्सेपछि अब कुनै पनि कुरा बिग्रिदैन 1 0 0 ले 11 1 0 0 ले 100 भयो 200 300 यो 400 ठीक छ र 150 गराउँदा के गर्ने त 150 10 को स्थानमा 5 1 को स्थानमा 0 150 150 भएन यति गर्नुस् न 190 भएन 190 195 भएन 195 यो पनि गर्दिनुस् न 199 199 भएन 200 300 400 अब यो भयो 500 600 गर्नलाई के गर्ने यो 600 700 800 900 अब यो ल्याउनु भने कति भयो अब 1000 हजार भएन त 1100 1110 1111 2000 2000 2000 3000 4000 यो भयो 5000 6000 7000 8000 9000 अनि यो भयो 10 1000 10000 कति सजिलो छ अब यस पछाडीका जुन मैले चाहिँ एपिसोडहरु लिएर आउँछु त्यसमा पनि यसरी नै हामीले गर्दै जान्छौं एक अंकबाट सुरु गर्छु र गर्दै गर्दैमा 5 अंकसम्मको जोड घटाउ शुद्ध नम्बरले गर्न सिकाउँछु जसले चाहिँ अलिकति एबाकसमा रुचि पनि आउँछ ओहो गर्न मन लाग्छ भन्ने हुन्छ त्यस पछाडी जुन चाहिँ सूत्रहरु आउँछन् टेक्निक भन्छ त्यसलाई हैन त्यो टेक्निकको लागि चाहिँ मैले फेरि अर्कै एपिसोड पोस्ट गर्छु सबै एपिसोड टेक्निकको सबै एपिसोडहरु इंग्लिशमा मैले पोस्ट गरिसकेको छु यदि तपाईलाई चाँडो जानु छ भने इंग्लिशमा गरेर हेर्नुस् यदि तपाईलाई नेपालीमा चाहिन्छ भने वेट गर्नुस् फेरि म बिस्तारै नेपालीमा पनि लिएर आउने छु हैन र इंग्लिशमा मैले मल्टिप्लिकेसन यो गुणानको पनि पोस्ट गरिसकेको छु अब 5 वटा एडभान्स टेक्निक मात्रै बाँकी छ त्यसको लागि पनि अब वेट गर्नुस् चाँडै गुणान पनि सिक्न मन लाग्छ भने पहिला सुरुमा जोड घटाउ जान्नुस् जोड घटाउ नजानिकन गुणान भाग गर्न सकिदैन जोड घटाउ भनेको बेस हो यसमा मास्टर एकदमै अल क्लियर नभएसम्म गुणान गर्न सक्नुहुन्न त्यसकारणले जोड घटाउ नगरिकन गुणानमा जाँदै नजानुस् किनभने फेरि रुचि हट्न सक्छ हैन हाम्रो इन्ट्रेस्ट चाहिँ बनाइराख्नु पर्छ एबाकस सिक्नलाई यसमा धैर्य र प्र्याक्टिसको अभ्यासको एकदमै जरुरी हुन्छ र यसले टाइम पनि एकदमै धेरै खान्छ एकचोटी गरेर यो आउँदैन यसलाई हातको अवस्थादेखि लिएर सबै कुरा ध्यानमा गर्नुपर्ने हुन्छ धैर्य र अभ्यासले मात्रै यो गर्न सकिन्छ ल आज 1 घण्टा मलाई एबाकस सिक्नु पर्यो भने त आज 1 घण्टा एबाकसको बारेमा भिडियो हेरेर चाहिँ मैले जानेछु भन्ने कुरा यो हुँदैन एकदमै यसभित्र जति पस्नुहुन्छ नि तपाई त्यति नै पस्दै जानुहुन्छ एकदमै टेक्निकहरु धेरै नै छन् र अर्को एपिसोडमा मैले हिसाब लिएर आउने छु फेरि भेटौँला अर्को भिडियोमा र नोटिफिकेसन पाउनको लागि चाहिँ नि सब्स्क्राइब गर्नुस् अलिकति पनि मन पर्छ भने लाइक गर्नुस् शेयर गर्नुस् फेरि भेटौँला टाटा